Again, welcome to my YouTube channel. Namaste to everyone. आजको यो भिडियोमा म लास्ट भिडियोकै रिमेनिङ क्वेसन गर्न गइरहेको छु। लास्ट भिडियोमा 1 to 6 क्वेसन गरेको थिए। आज म 7 to 11 क्वेसन गर्छु। नम्बर 7 बाट हेरौँ। A boy walks towards a stationary plane mirror at a speed of 2 meters per second. What is the relative speed of approach of the boy and his image? अब यहाँ boy चाहिँ अब्जेक्ट हो र उसको इमेज चाहिँ भइ नै हाल्छ। प्लेन मिरर सँग रिलेटेड क्वेसन छ र यो क्वेसनमा हामी चाहिँ मेकानिक्स को रिलेटिभ स्पीड को कन्सेप्ट पनि युज गर्छौं र यता चाहिँ अर्को चाहिँ यो प्लेन मिरर सँग रिलेटेड कन्सेप्ट पनि युज गर्छौं। नम्बर 7 अब हाम्रो फर्मुला यसमा रिलेटिभ भेलोसिटी को रिलेटिभ स्पीड को फर्मुला चाहिँ के हुन्छ भने स्पीड अफ ऑब्जेक्ट विथ रिस्पेक्ट टू इमेज दिस इज इक्वल टू VO minus that is the VI। अब प्लेन मिरर को केसमा के हुँदो रहेछ भने ऑब्जेक्ट डिस्टेंस अलवेज इक्वल टू इमेज डिस्टेंस भनेपछि ऑब्जेक्ट चाहिँ मिरर को नजिक आइरहेछ भने इमेज पनि मिरर को नजिक आउँछ। जुन स्पीड मा ऑब्जेक्ट आइरहेको छ त्यही स्पीड मा चाहिँ इमेज पनि मिरर को नजिक आउँछ तर तिनीको डाइरेक्सन चाहिँ फरक हुन्छ। ओके भने हेर्नुस् यसमा चाहिँ स्पीड के दिएको छ त ऑब्जेक्ट को स्पीड 2 मीटर पर सेकेन्ड दिएको छ त 2 भइहाल्यो माइनस अब चाहिँ डाइरेक्सन अपोजिट छ सो -2 भनेपछि यहाँ चाहिँ हाम्रो के भयो त यो 4 मीटर पर सेकेन्ड दिस इज आन्सर यस भनेपछि नम्बर सी चोइस इज करेक्ट। अब क्वेशन नम्बर 8 हेर्नुस् व्हिच मिरर इज प्रिफर्ड फर शेभिङ एन्ड मेकअप। हुन त शेभिङ मिरर और मेकअप को लागि हामी चाहिँ प्लेन मिरर पनि युज गर्छौं तर पनि बेस्ट चाहिँ कन्केभ मिरर चाहिँ हुन्छ। ओके कन्केभ मिरर हामी प्रिफर गर्छौं किन गर्छौं त कन्केभ मिरर को केसमा चाहिँ व्हेन ऑब्जेक्ट इज प्लेस्ड बिट्विन फोकस एन्ड दैट इज द पोल अफ द मिरर देन दैट इज द मैग्निफाइड एन्ड इरेक्ट इमेज इज फर्मड। यस ओके र हामी चाहिँ शेभिङ गर्दाखेरि मेकअप गर्दाखेरि जहिले पनि मिरर को नजिक उभ्छौं हामी नजिक चाहिँ हुन्छौं हामी जसले गर्दाखेरि चाहिँ त्यो ऑब्जेक्ट चाहिँ फोकस र पोल अफ द मिरर को बीचमा पर्न जान्छ र उसको र ऑब्जेक्ट को चाहिँ मैग्निफाइड एन्ड इरेक्ट इमेज बन्छ एन्ड दैट इज सुटेबल फर शेभिङ एन्ड मेकअप। यस सो दैट इज द कन्केभ मिरर नंबर डी चॉइस इज करेक्ट। अब नंबर 9 लाई हेरौं। The focal length of a convex lens is 20 cm. Its power is okay. अब नंबर 9 को सोल्भ गर्दाखेरि अब यसमा चाहिँ तपाईको फोकल लेन्थ पहिला 20 cm लेखिहालौ f is equal to 20 cm. We convert this into meter 0.2 that is the meter yes. Okay. अब पावर भनेको चाहिँ 1 upon f भइहाल्यो is equal to 1 upon 0.2 that is the यो डायप्टर भइहाल्छ मिटरमा भएको कारणले भनेपछि कति हो त that is the 5 डायप्टर यस र यो पनि के छ कन्भेक्स लेन्स छ सो इट इज पोजिटिभ। ओके भनेपछि दिस नम्बर बी चोइस इज करेक्ट यस। अब नम्बर 10 लाई हेर्नुस् द फिगर्स रिप्रेजेन्ट 3 केसेस अफ अ रे passing through a prism of refractive index A के भन्छ त the case corresponding to minimum deviation is। अब मिनिमम डेभिएसन को लागि के छ त हेर्नु मिनिमम डेभिएसन को केसमा के हुन्छ त अब यसमा चाहिँ अब यो फिगरमा हेर्दाखेरि यो फर्स्ट चाहिँ हाम्रो इन्सिडेन्ट रे भयो त्यसपछि रिफ्र्याक्टेड रे छ त्यसपछि चाहिँ इमर्जेन्ट रे छ। मिनिमम डेभिएसन को केसमा के हुँदो रहेछ भने यो रिफ्र्याक्टेड रे इनसाइड द प्रिजम इज अलवेज दैट इज द पैरेलल टू द बेस अफ द प्रिजम त्यो यो केसमा छ र अर्को चाहिँ यो इन्सिडेन्ट रे र अर्को यो जुन हाम्रो इमर्जेन्ट रे छ यो चाहिँ के हुन्छ त प्रिजम को अबाउट चाहिँ सिमेट्रिकल हुन्छ यस जुन चाहिँ यो फिगर नम्बर 2 मा मात्रै देखाइएको छ अरु चाहिँ 1 मा र 3 मा चाहिँ छैन। ओके भनेपछि नम्बर 2 इज द आन्सर यस फिगर नम्बर 2 इज द आन्सर सो दिस बी चोइस इज करेक्ट यस यसमा फिगर 2 छ। अब नंबर 11 लाई हेर्नुस् इलेक्ट्रोन्स आर मेजोरिटी चार्ज क्यारियर्स इन
ओके भनेपछि इलेक्ट्रोन्स चाहिँ नेगेटिभ चार्ज क्यारियर भएको सेमिकन्डक्टर चाहिँ एन टाइप सेमिकन्डक्टर हो ओके En4 के हुन्छ त नेगेटिभ रिप्रेजेन्ट्स 4 दैट इज द इलेक्ट्रोन्स बिकज इलेक्ट्रोन्स हैव दैट इज द नेगेटिभ चार्ज यस भनेपछि नम्बर ए चोइस नै करेक्ट हो ओके ओके यसरी हामी चाहिँ रिमेनिङ क्वेशन चाहिँ नम्बर 7 to 11 गर्यो आई होप दैट दिस ऑल आर बेनिफिशियल टु यू र अहिलेसम्म म चाहिँ ग्रेड 11 को चाहिँ 15 वटा सेट को चाहिँ मैले एमसीक्यू गरेँ एन्ड आई होप दैट दिस ऑल आर युजफुल टु यू थ्यांक यू भेरी मच